हेलो सेवारो सबैजनालाई आई होप सबैजना सन्चै हुनुहुन्छ होला। मैले चाहिँ यसरी भिडियो धेरै लङवाला चाहिँ नबनाएको कति दिन भएको थियो नि त। अनि आज चाहिँ म कामदेखि आउँदा चाहिँ दिदीले मलाई अस्तिदेखि बोलाउँदै हुनुहुन्थ्यो नि त, सिर्जना दिदी अथवा वन्दना आन्टीकोमा आएको छु। यहाँनिर त कस्तो राम्रो राम्रो फुल छ साथीहरू, गार्डनहरू छ। म तपाईँहरूलाई एकछिनमा देखाउने छु। अनि साथीहरू मेरो हातमा यहाँ सेल्फी स्टिक देखिराख्नु भएको होला, यो चाहिँ मेरो होइन, यहाँनिर सिर्जना दिदीको हो यो। अनि साथीहरू मलाई पनि यो सेल्फी स्टिकको यति धेरै आवश्यक भएको छ कि पहिलेदेखि नै, किन भन्दाखेरि साथीहरू फोनबाट र यो सेल्फी स्टिकमा यति धेरै फरक छ कि तपाईँहरूलाई त थाहा नै होला। त्यही भएर चाहिँ म चाहिँ अब किन्छु अलिक दिनपछि चाहिँ, किन भन्दा अलिक सस्तोको रहेछ है। कतिमा किन्नु भएको भन्दाखेरि 900मा किन्नु भएको अरे नि त दिदीले पनि। अनि म नै अब किन्छु, कि त दिदीलाई मँगाउनु लाउँछु म। अब चाहिँ साथीहरू म चाहिँ सेल्फी स्टिकबाट नै भिडियो बनाउन आँटेको हो। तर साथीहरू भिडियो त बनाएँ है, तर मेरो हात काममा एकदम धेरै समस्या छ नि त, ठुलो समस्या। त्यही भएर चाहिँ त्यति राम्रो भिडियो आएन छ। अनि साथीहरू म चाहिँ अर्को साइडमा आएको छु अहिले, अर्को साइड गार्डनमा आएको छु। अनि यहाँनिर चाहिँ नि यस्तो राम्रो फुल रहेछ, यो फुल मलाई एकदम धेरै मनपर्ने फुल हो। अनि साथीहरू यो साइडमा हेर्नु न, यति राम्रो फुलेको छ, यति धेरै फुलेको छ फुलहरू। म त एकछिन त हेरेकै भएँ, किन भन्दा म फुल लभर हो नि त। मलाई यो फुल हेर्दाखेरि साथीहरू यस्तो आनन्द भएको थियो कि एकछिन त भिडियो गरिरहँ जस्तो भएको थियो कि यो साइडको फुलहरू देखेर। म जस्तै फुल मन पराउने, कुकुर मन पराउने को हुनुहुन्छ कमेन्ट चाहिँ गर्नु है साथीहरू, यसो थोरै भए पनि। अनि तपाईँहरूलाई फुल चाहिरहेको छ भने चाहिँ तपाईँहरू आउनु सक्नुहुन्छ साथीहरू, वन्दना गार्डन भनेर चाहिँ सर्च पनि गर्न सक्नुहुनेछ। र यो साइडमा चाहिँ भर्खर नर्सरी राख्नु भएको रहेछ है, जस्तै कि अब यहाँ हाँगाहरू काटेर चाहिँ सानो सानो प्लास्टिकमा चाहिँ राखेर चाहिँ यसरी छोप्नु पर्ने रहेछ साथ। जस्तै कि यसरी हेर्नु त, यहाँ मैले देखाइराखेको छु नि, त्यसरी राख्नु पर्ने रहेछ है, यसरी धेरै। अनि यसमाथि चाहिँ प्लास्टिकले मजाले ढाकेर राख्ने हो। यो प्लास्टिक हटाइएको चाहिँ अगाडि राखिसकेर यसको हाँगाहरू निस्किसकेर चाहिँ प्लास्टिक निकालेको जस्तै लाग्यो साथीहरू। म त्यति मजाले थाहा छैन फुलको बारेमा चाहिँ। अनि साथीहरू तपाईँलाई थाहा थियो कि थिएन होला का, यो फुलको आयु 15 वर्षसम्म हुन्छ भनेर। यो फुलको नाम चाहिँ एडिनियम भनेर थाहा पाएँ मैले अहिले भर्खर दिदीले सोधेको हो। अनि साथीहरू बल्ल दिदीलाई पनि मैले क्यामेरामा ल्याइसकेँ, किन भन्दा एकदम धेरै बिजी हुनुहुन्थ्यो, यति धेरै काम गर्नुहुन्छ नि साथीहरू दिदी त आमामा। अनि सिर्जना दिदीले पनि मिनी ब्लग बनाउनुहुन्छ साथीहरू, सिर्जना लिम्बू भनेर सर्च गरेर उसको पनि लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि अब चाहिँ सिर्जना दिदी फेरि अर्कै काममा लाग्नु भएको हो, के भन्दाखेरि चाहिँ म तपाईँलाई देखाउने छु। दिदी चाहिँ घरमा मात्र नभएर साथीहरू सुँगुर पालन पनि गर्नुहुन्छ, यसकै लागि चाहिँ चारो काट्नु पर्ने छ भन्दै हुनुहुन्थ्यो। अनि म पनि जान्छु नि त भनेर सँगसँगै हामी चाहिँ जाँदैछौँ सुँगुरको खोरतिर। अनि मेरो घर जाने बाटो पनि त्यतै पर्छ नि, त्यही भएर चाहिँ म अनि त्यतै जानु लागेको हो। हामी दुईजना चाहिँ, दिदीले चाहिँ चारो काट्नु हुने अरे। फेरि साथीहरू आज त यस्तो गर्मी भएको थियो नि, साँच्ची भनेको होला 100 डिग्री जत्तिकै भएको थियो के। यो बाइक चाहिँ साथीहरू दिदीले चलाउनुहुन्छ, यो बाइकदेखि चारो ल्याउनुहुन्छ होटेलदेखि सुँगुरको लागि। अनि साथीहरू बाइक कुदाउने त रहर मेरो पनि हो, मैले पहिला कुदाएको पनि हो हुनु त। तर मेरो रहर चाहिँ के हो भन्दा साथीहरू, बाइक कुदाउँदै मिनी ब्लग बनाउनु चाहिँ मेरो ठुलो रहर छ। अनि हामी चाहिँ घरदेखि निस्किसकेर चाहिँ सुँगुरको खोरतिर जाँदैछौँ साथीहरू दिदीसँग। धेरै टाढो त छैन, त्यति 2-3 मिनटको बाटो हो। अनि यस्तो चर्को घाम छ नि साथीहरू, अनि सिर्जना दिदी त यस्तो मजाले काम गर्नुहुन्छ, घाम पानी नभनिकन के। फाइनली साथीहरू हामी दुईजना चाहिँ फार्ममा पनि पुगिसक्यौँ, सुँगुरको फार्ममा। अनि थोरै हल्का दिदी चाहिँ लजाउँदै हुनुहुन्छ। अनि आज चाहिँ दिदीको काम चाहिँ यो लौकाको बोटलाई चाहिँ काट्नु पर्ने अरे, यसलाई चाहिँ अब काटिहालेर चाहिँ यसको मुनि चाहिँ दाउरा राख्ने भनेर चाहिँ भन्नुभयो। अनि साथीहरू तपाईँहरू देख्नु सक्नुहुन्छ यति धेरै सुँगुर छ नि, आमामा यही सुँगुरको लागि चारो ल्याउनुहुन्छ दिदीले चाहिँ जहिले। साथीहरू सुँगुरको फार्म पनि यस्तो मजा छ नि, फेरि यस्तो मजाले कलर लाएर चिटिक्क बनाउनु भएको छ क्या दिदीले। मैले चाहिँ दिदीको टिकटकबाट देखेको यहाँ कलर लाउँदैछु र अब चाहिँ फाइनली सक्यो भनेर चाहिँ टिकटकमा देखिराखेको थिएँ। अनि साथीहरू अब चाहिँ हाम्रो पनि दिन आउँदैछ, यसरी नै सुत्ने दिन, गर्मी आइसक्यो नि त। त्यसपछि चाहिँ मैले चाहिँ भित्र भिडियो गर्दै थिएँ साथीहरू, अनि बाहिर चाहिँ दिदीले चाहिँ लौकाको बोटलाई चाहिँ काट्दै हुनुहुन्छ चारोको लागि चाहिँ। अनि साथीहरू दिदीको चाहिँ कसरी भिडियो कसले चाहिँ गरिदिन्छ भन्दाखेरि चाहिँ एकजना दिदी हुनुहुन्छ, दिदीको चाहिँ मैले चाहिँ फेस देखाइन। अनि साथीहरू लौका पनि हेर्नु न कत्रो हो के, त्यो सानो चाहिँ कलिलो, ठुलो चाहिँ एकदम धेरै छिप्पिसकेको थियो। र साथीहरू आज चाहिँ मेरो भिडियो यति नै हुन्छ र हामी नेक्स्ट भिडियोमा भेट्ने छौँ। अनि अर्को कुरा लाइक चाहिँ गर्न नबिर्सिनु होला साथीहरू, नराम्रो भए पनि। आजले यति नै, बाइ बाइ।